हो जी भन्नुहोस् त जी यो अक्षर बाट ग पनि हुन्छ ज पनि हुन्छ यो पहिलो लाइनका शब्दहरूलाई हेर्नुहोस् त जी औि -E, गेट, गेट लाई हामी नेपालीमा के भन्छौ प्रवेशद्वार अथवा गेट तेस्रो शब्द डि औजी डग डग भनेको कुकुर पहिलो लाइनका तिनैवटा शब्दमा जी को ध्वनि ग भयो ठ्याक्कै नेपालीको ग जस्तै यी शब्दलाई एकचोटि फेरि सुन्नुहोस् है गौट गेट डग डगमा चाहिँ ग ध्वनि अन्तिममा छ डग अब यो दोस्रो लाइनलाई हेर्नुहोस् जीईएम जम जेम, जेम भनेको मणि अथवा बहुमूल्य पत्थर जिआइआरएफएफई -E, जिराफ यसलाई हामीले नेपालीमा पनि जिराफ भन्छौँ लामो घाँटी भएको जनावर यो तेस्रो शब्द जिईएसटियुआरई -E -E, जेस्चर जेस्चर भनेको इसारा मैले तिम्रो इसारा बुझिन भनेर भन्नु पर्यो भने आई डेन्ट अन्डरस्ट्याण्ड योर च्यास्चर बिस्तारै भन्नुपर्दा आई डेन्ट अन्डरस्ट्यान्ड यो यी दोस्रो लाइनका सबै शब्दहरूमा जी अक्षर छन् र यो जी अक्षरको ध्वनि छ ज पहिलो लाइनमा जी अक्षरको ध्वनि ग दोस्रो लाइनमा जी अक्षरको ध्वनि ग प्रायः शब्दहरूमा जी अक्षरको ध्वनि ग नै हुन्छ थोरै अङ्ग्रेजी शब्दहरूमा चाहिँ अक्षरको ध्वनि ज हुन्छ कुन शब्दमा जीलाई भन्ने र कुन शब्दमा जीलाई ज भन्ने यसको नियम साह्रै सजिलो छ यदि जी अक्षरको लगत्तै पछि इ आई अथवा वाइ आयो भने जीको ध्वनि हुन्छ ज अन्य सबै अवस्थामा जीलाई ग नै भन्ने हो यो शब्दमा हेर्नुहोस् त जीको लगत्तै पछि इ आएको छ त्यसैले यो जी भयो ज यो जी किन ज भयो किनभने यसको लगत्तै पछि छ आई त्यसै गरी यो जी पनि ज किनभने यसको लगत्तै पछि छ ई अब यो शब्द हेर्नुहोस् यो जी को लगत्तै पछि छ वाइ त्यसैले यो भयो ज जी जीवाई एम जिम नियम के हो त जी को लगत्तै पछि ई आई अथवा वाइ आयो भने त्यो जीलाई ज भन्ने र जीको पछि अन्य कुनै पनि अक्षर आयो भने त्यो जीलाई भन्ने र अब जी एक्लै छ भने चाहिँ यसलाई जी नै भन्ने हो किनभने यो अक्षरको नामै हो जी यसको नाम चाहिँ जी काम चाहिँ ग र ज गुरो बुझ्नुभयो अङ्ग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् हाम्रो इङ्ग्लिस गुरु र हाम्रो अनलाइन क्लास युट्युब च्यानलहरू